Hello guys, welcome back to my channel. You are watching Rainbow Vlogs by Poo. अहिले चाहिँ म कालिम्पोङमा छु भर्खर आइपुगेर चाहिँ अर्को ट्याक्सीमा चढेर चाहिँ क्याफे कालिम्पोङ जाँदैछु अन्त किन चाहिँ यहाँ आएको भन्दा चाहिँ मेरो साथीले एउटा इभेन्टमा इन्भाइट गरेको छ हैन अन्त कस्तो इभेन्ट भनेर चाहिँ म त्यहीसँग बात गर्नु छु तपाईहरुलाई सो अहिले चाहिँ म ट्याक्सी भरियोस् भनेर पर्खिरहेको छु भरेकै छैन म एक्लै छु गाडीमा हो अन्त यहाँको वेदर चाहिँ एकदमै दामी आफ्टर एजेस आएको म पुरा पहिलाको मेमोरिजहरु पनि रिभाइभ भयो मजा आइरहेको छ अब त्यहाँ त्यसलाई भेटेर हो अन्त इभेन्ट एटेन्ड गरेर झन् मजा आउँछ होला तपाईहरुलाई म सबै क्याप्चर गरेर देखाउँछु ल इभेन्टमा चाहिँ केको इभेन्ट हो के भयो भनेर मैले चाहिँ आधी घण्टाको जाम बादमा चाहिँ यसलाई भेटेँ यसले चाहिँ मलाई लिनु पनि आएन हो अनि अब भन्दै केको इभेन्ट हो तेरो आज चाहिँ हाम्रो फर्स्ट कफी माउन्टेन फेस्ट है हुन गइरहेको छ अब क्याफे कालिम्पोङमा यो चाहिँ आई थिङ्क हाम्रो हिल साइडको फर्स्ट नै हो कफी कल्चर किनभने आउने दिनहरूमा अब कफी कल्चर लिटल बिट ग्रो भइरहेको छ है अनि त्यसकै लागि त्यही कुराहरूलाई फोकस गर्दै चाहिँ हामीले जस्ट यो इभेन्ट अर्गनाइज गरेको यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ डेलोको कालिम्पोङ विन्डी एरिया रहेछ यहाँबाट चाहिँ दामी दामी देख्दो रहेछ अनि मैले भर्खर भेटेको साथी हेलो नाम भनिदिनु न मेरो नाम चाहिँ सुस्मिता गुरुङ हो तपाईँ मुखिया हो ए सिलगढीबाट आउनुभएको है तपाईँ पनि आजको मेरो को पार्टनर यहाँ कफी फेस्टमा चाहिँ मजा आइरहेको छ अहिले चाहिँ प्रिपरेसन पनि चल्दैछ हल्का हो अब इभेन्ट स्टार्ट भएपछि झन् मजा आउँछ ऊपर चाहिँ कफीको आर्टहरू देखाउँछ होला आई गेस त्यहाँनिर दार्जिलिङ कफी पिपलबाट पनि आउनुभएको रहेछ म चाहिँ पनि के गर्नु हुँदैछ यसलाई चाहिँ साइफन प्रोसेस भन्दो रहेछ अनि उहाँहरूले ड्यान एन्ड देयर कफी बनाएर हो एकदमै ब्युटिफुल्ली सर्भ पनि गर्नुभयो अन्त प्रोग्रामको चाहिँ मलाई दामी पार्ट चाहिँ यो लाग्यो यसको पटहरू पनि कस्तो क्युट रहेछ होइन एथेनलमा मजाले उमालेर मजाले बनाउनु भयो क्या सो मलाई चाहिँ एकदमै मन पर्यो यो प्रोसेस चाहिँ साइफन प्रोसेस चाहिँ मिठो भयो दामी रहेछ भोक कतिको लागेको थियो उसलाई पनि पुरा भोक लागेको थियो तर नबोलिकन खाँदैछ धन्न राइस रहेछ है अब होइन आइटममा लन्चमा चाहिँ राइस रहेछ भनेको नि भोक लाग्दा सबैलाई राइसै चाहिन्छ नि त मजा आयो त मिठो रहेछ लन्च ब्रेकमा सबैजना लन्च गरिरहेको छ फेरि स्टार्ट हुन्छ यहाँनिर सेमिनार फर्स्ट माउन्टेन कफी फेस्टको सेमिनार यो चाहिँ प्रोग्रामको सेकेन्ड हाफ हो अनि यहाँ चाहिँ कपिङ सेसन गऱ्यो हामीले होइन अन्त यसमा चाहिँ सबै डिफ्रेन्ट भेराइटीको कफीको रहेछ कति चाहिँ कालिम्पोङको कति चाहिँ इथियोपियाको कति चाहिँ कोलम्बियाको डिफ्रेन्ट रहेछ अन्त त्यो चाहिँ हामीले फर्स्टमा स्मेल गऱ्यो अन्त हामीले ब्लाइन्डली स्मेल गऱ्यो अन्त हामीले चाहिँ नोट डाउन गऱ्यो हुन्छ नि कस्तो टाइपको बनायो भनेर होइन अन्त सेकेन्डमा चाहिँ हामीले टेस्ट पनि गऱ्यो त्यसको अन्त सबैको डिफ्रेन्ट टेस्ट र स्मेल थियो क्या कसैको चाहिँ चक्लेटी टाइपको क्रिमी थियो भने त्यसरी नै कसै चाहिँ पुरा बिटर टाइपको हुन्छ नि अन्त अलमोस्ट 12 वटा भेराइटिजको कफी थियो यहाँनिर
राम्रो लाग्यो मलाई यो कफीहरू टेस्ट गर्नु स्मेल गर्नु मैले जानेको चाहिँ त्यति नेस्कफीहरू मात्रै थियो अलिअलि आइडिया चाहिँ थियो तर अब यस्तो डिटेलिङमा चाहिँ मैले याद गरेको थिइनँ आजको दिन एकदमै फ्रुटफुल थियो मलाई मजा आयो यत्रो ट्राभल गरेर बिहान 3 आवर्स बेलुका 3 आवर्स ट्राभल गरेर पनि यति पनि थाकेको छुइनँ द्याट मिन्स मेरो दिन एकदमै राम्रो बित्यो अनि थ्याङ्क यू सो मच उमेश तँलाई मलाई बोलाएकोमा हो त मैले अलिकति गिफ्टहरू पनि पाएको छु जो चाहिँ म तपाईँहरूलाई देखाउँछु फर्स्ट मैले पाएको गिफ्ट चाहिँ यो हो ह्यान्डमेड इयररिङ्स छ रहेछ अन्त यो भित्र चाहिँ ल्याभेन्डर कलरको फुल देख्नुहुँदैछ यो दिएको मलाई उमेशले थ्याङ्क यू अनि दिएको छ यो कफी कल्चर दार्जिलिङबाट पाएको यो चाहिँ स्टिकर हो जो चाहिँ म बादमा कहीँ युज गर्छु अनि अर्को छ डायरी स्मल सानो सानो डायरी छ कालिम्पोङ लेखेको अनि कालिम्पोङको जति पनि जग्गाहरू छ यो चाहिँ यहाँनिर लेखेको छ थ्याङ्क यू अनि अर्को चाहिँ छ मेन थिङ टोट ब्याग कालिम्पोङ लेखेको छ अनि यहाँ वरिपरि त्यही हो कालिम्पोङमा भएको जग्गाहरू लेखेको छ सो यो चाहिँ एकदमै मलाई चाहि पनि रहेको थियो हो दामी पनि लाग्यो अलिकति अथेन्टिक भिन्टेज स्टाइलको पनि देख्नेछ सो या थ्याङ्क यू सो मच उमेश मलाई यो पुरा मन पर्यो फ्युचरमा चाहिँ म यो ब्यागलाई यति बेसी युज गर्छु अनि आजको भ्लग चाहिँ अल अबाउट त्यही कफी फेस्टको थियो अन्त मजा आयो फ्रुटफुल भयो सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फिल्म गर्दा गर्दै ठिकै मलाई साथीको मेसेज थ्याङ्क यू भनेर त्यसले पनि मेसेज आउँदैछ अनि म बादमा पढ्छु अनि आउँदो दिनहरूमा म अझै दामी दामी भ्लगहरू लिएर आउँछु जो चाहिँ तपाईँहरूलाई पनि मन पर्दैछ होला आई गेस बादमा पनि मन पराओस् भनेर ठुलो होप छ दिस इज जस्ट अ बिगिनिङ गाइज आउँदो दिनहरूमा अझै म धेरै कुरामा प्रोग्रेस गर्छु धेरै कुरामा लर्न गर्दैछु रिलर्न गर्दैछु होइन सिक्दैछु एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब माई च्यानल सी यु नेक्स्ट भ्लग बाई